नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, हिजो मात्र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। कानुनका जानकारहरू भन्छन् संविधानमा अधिकारै नभएको धारा प्रयोग गरेर संसद विघटन गरिएको छ। यति बेला मुलुकका विभिन्न स्थानहरूमा यसको विरोध भइरहेको छ र एक हिसाबले भन्ने हो भने अहिले आम मानिसहरूमा कहीँ कतै संविधान एउटा रद्दीको टोकरीमा फालियो अथवा कहीँ कतै यो व्यवस्था नै सङ्कटमा पर्ने होइन त भन्ने आशंकाहरू उब्जिन थालेको छ। अब के हुन्छ? आजको विषय यही। यसका लागि आज हामीले राष्ट्रिय सभाका सांसद वरिष्ठ अधिवक्ता रामनारायण बिरारीलाई निम्त्याएका छौँ। उहाँले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। रामनारायण बिरारीजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। बिरारीजी, तपाईँ अब झन्डै भूतपूर्वबाट तपाईँ त बच्नुभयो। अब प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभा बचाइदिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिनुहुन्न? प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा भङ्ग गर्न सक्ने वा विघटन गर्न सक्ने अधिकार हाम्रो संविधानमा नभएको हुनाले उहाँले भङ्ग गरेको नि बेठिक छ, बचाइदिएको भन्न पनि मिल्दैन। राष्ट्रिय सभा बसेकै छ, प्रतिनिधि सभा पनि भङ्ग गर्न मिल्दैन। त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई देशको अहिलेको राजनीतिक व्यवस्थालाई अलि राम्रोसँग सञ्चालन गर्नको निम्ति आग्रह गर्दछु। धन्यवाद त के भन्नु। अनि अब तपाईँलाई यो लामो समयदेखिको घटना परिघटनाले यस्तो हुन्छ भन्ने लागेको थिएन? यो संविधान अनुसार यो प्रतिनिधि सभा विघटन हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। बरु पार्टी फुट्न सक्छ, संसदमा अविश्वासको प्रस्ताव आउन सक्छ, त्यो अविश्वासको प्रस्ताव पारित हुन पनि सक्छ, पारित नहुन पनि सक्छ। अलिकति पार्टीभित्र अन्तर्द्वन्द्व छ। सरकारको कामलाई नियन्त्रित गर्नको निम्ति पार्टीले सहयोग गर्नुपर्ने, प्रधानमन्त्रीले पनि पार्टीको निर्देशन र नीति निर्णय र कार्यअनुसार चल्नुपर्ने, यो भइराखेको छैन भन्ने त लागेको थियो। संसद विघटन त कल्पना पनि गरेका थिएन, किनकि संविधान बनाउने बेलामा म आफै सक्रिय थिएँ, मस्यौदा समितिमा थिएँ, कार्यदलमा थिएँ, विज्ञ टिममा थिएँ। हामीले के गर्दा प्रतिनिधि सभा भङ्ग हुन सक्दैन भनेर बडो होसियारीपूर्वक धेरै समय लगाएर यो धारा 76 र धारा 100 को प्रावधान गरेका थियौँ। तर अहिले त्यही धारा 76 आकृष्टै नहुने धारा 76 लगाएर जुन प्रतिनिधि सभा भङ्ग गरेको घोषणा राष्ट्रपतिले गर्नुभयो र प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, यो मैले कल्पना गरेको थिएँ। भन्दाखेरि अब यो धारा 76-85 ले लाग्दैन? अब संसद विघटन गर्न सक्ने अधिकार छैन प्रधानमन्त्रीमा? संसारको पक्षर जानेको कोही पनि मान्छेलाई लगेर देखाउनु भयो भने त्यसले यो संविधानको धारा 76 पढेर संसद विघटन गर्न सक्ने, अहिलेको प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले विघटन गर्न सक्ने प्रावधान छैन। यो चाहिँ नि हाम्रो देशमा, हाम्रो देशको संविधान अनुसार चल्ने हो। भारतको संविधान हेरेर, बेलायतको संविधान हेरेर चल्ने होइन। अनि संसदीय प्रणाली पनि प्रत्येक देशमा फरक हुन्छन्। हाम्रो देशको संसदीय प्रणाली र बेलायतको संसदीय प्रणाली फरक छ। भारतको संसदीय प्रणाली र जापानको संसदीय प्रणाली फरक छ। त्यसकारण संसदीय प्रणाली पनि एकै थरी हुँदैन। हाम्रो संविधानमा जे लेखेको छ त्यही लागू हुन्छ। हाम्रो संविधानले बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने नसक्ने गरी व्यवस्था गरेको छ। यो कुरा हामीले धेरै मेहनत गरेर बनाएको हो। त्यसकारणले यो धारा आकृष्ट हुँदैन। अब प्रधानमन्त्रीको पत्रमा त के राष्ट्रपतिबाट आएको पत्रमा त त्यही छ नि त, स्वदेश र विदेशको प्रणाली समेतलाई हेरेर गरिएको छ भनिएको छ। यसले के अर्थ जनाउँछ यसले? अब विदेशको प्रणाली हेरेर नेपालकोमा लागू गर्ने हो कि नेपाल स्वदेश विदेश दुईटै भनिएको छ? त्यसकारणले स्वदेशको भनेको त स्वदेशको छँदै छैन। स्वदेशको प्र्याक्टिस अभ्यास भनेको त 47 सालको संविधान अन्तर्गत हो। 47 सालको संविधानमा गिरिजा प्रसाद कोइराला
शेरबहादुर देउबा र मनमोहन अधिकारीज्यूहरूबाट भएको थियो। त्यो चाहिँ त्यो बेलाको संविधानको धारामा स्पष्ट थियो प्रधानमन्त्रीले चाहेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था थियो। अहिलेको संविधानमा त्यो छैन। त्यसै कारणले म भन्छु प्रतिनिधि सभा राष्ट्रपतिले भने पनि प्रधानमन्त्रीले भने पनि विघटन भएको छैन, यो सक्रिय छ। अब यसको अधिवेशन बोलाउनु पर्छ। यसको अधिवेशन पुस 17 गतिभित्र बोलाइसक्नुपर्छ। बोलाउनु भएन भने सभामुखले यसलाई इनिसिएसन लिनुपर्छ भन्ने कुराको अहिले बहस चलिरहेको छ। त्यो भनेको उही धारा 103 लगाएर सभामुखले बोलाउने भन्ने हो विशेष अधिकार। सभामुखले बोलाउने भनेर म यो पनि भन्छु सभामुखले पनि संवैधानिक रूपले बोलाउन मिल्ने होइन। तर प्रधानमन्त्री र राष्ट्रपतिले नबोलाएपछि संसद 6 महिना ग्याप गर्न नहुने, दुईटा अधिवेशनको बिचमा 6 महिनाभन्दा बढी ग्याप गर्न नहुने भएपछि सभामुखले पहल लिनु पर्यो। त्यसकारणले बहुमत सांसदहरूले राष्ट्रपति समक्ष अधिवेशन बोलाउनुको निम्ति आवेदन गर्छन्। त्यो आवेदनमा संसद बोलाइएन भने राष्ट्रपतिले गरेको त्यो अवैधानिक कार्य सांसदले मानिराख्नुपर्छ भन्ने होइन। सांसद आफै सार्वभौम हो। सांसदको प्रक्रिया छ, संसदीय अभ्यास छ, संविधानको प्रावधान छ। त्यसकारणले यो प्रधानमन्त्रीले गर्नु नहुने काम गर्नु, संविधानमा उल्लेख नभएको काम गर्नु हुने, सभामुखले नहुने भन्ने कुरा हुँदैन। त्यसकारण यो अराजक स्थितिमा जान्छ। तसर्थ सबैले ध्यान दिनु पर्यो र अधिवेशन बोलाउनु पर्यो। अब तपाईँ भने जस्तो एक हिसाबले अब संविधानको संरक्षण गर्ने बाट नै एक हिसाबले हस्ताक्षर भएर यो विघटन भएको छ नि त। अब त के भन्नु पर्यो अलि बुझिनु। जस्तो अब संविधानको संरक्षणले नै यसको भनौँ न। ओके, संविधान संरक्षक राष्ट्रपति, संविधान पालनकर्ता राष्ट्रपति, राष्ट्रपतिले नै त्यो कार्य गर्नु नहुने थियो, गर्नु हो। भुलचुकमा गर्नुभयो कि दबावमा गर्नुभयो कि कसरी गर्नुभयो, उहाँसँग त विभिन्न विज्ञहरू हुन्थे, विज्ञहरूको सल्लाह लिन पर्ने हुन्थ्यो। अनि देशमा त्यस्तो प्रकारको कुरा आएपछि राष्ट्रपतिले विभिन्न राजनीतिक दलहरूसँग परामर्श गर्न सक्नुहुन्थ्यो। त्यो पनि गर्नुभएको जस्तो लागेन। 3.5 घण्टामा नै प्रधानमन्त्रीले सिफारिस गरेको 3.5 घण्टामा नै उहाँले चाहिँ घोषणा गरिदिनु भयो प्रतिनिधि सभा विघटन भएको भनेर। अब निर्वाचन हुने भन्नुभएको छ। त्यो निर्वाचन पनि यो सरकारले गर्न सक्दैन। निर्वाचन हुने विषय नै छैन। त्यसकारणले निर्वाचन त संविधानले 5 वर्ष प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष भनेको छ। त्यो 5 वर्षमा निर्वाचन हुन्छ। अब अहिले विचार कहाँ निर्वाचन हुन्छ। त्यसकारणले प्रतिनिधि सभा विघटन नभएको हैसियतमा काम कारबाही अगाडि बढ्छ। होइन, केही मानिसहरू त एक हिसाबले भन्छ नि यो किसिमको झकझक भइरहेको थियो नि, जुन किसिमको अप्ठ्यारो स्थिति गिजोल्ने काम भइरहेको थियो। अब जनमानसमा एउटा कुरा आछ नि, योभन्दा त बरु अब फ्रेस माइन्डेडतिर गएको एक हिसाबले ठिकै छ भन्ने पनि व्यक्तिहरू छ नि त थुप्रै। त्यो तेरो चाहिँ हुन सक्दैन। त्यो चाहिँ कल्पना मात्रै हो। हुने कुरा चाहिँ के हो भने यो संविधानलाई एक्टिभ गराउने हो भने अब केही मान्छेले रिट पनि हालिसकेका छन्। सांसदहरूले प्रतिनिधि सभाका सदस्यले पनि सर्वोच्च अदालतमा रिट हाल्न सक्छन्। त्यो रिट हाल्दाखेरि अदालतले चाहिँ नि स्टे अर्डर दिन सक्छ। अदालतले चाहिँ नि संविधानको रक्षा गर्ने, पालना गर्ने, व्याख्या गर्ने काम गर्छ। संसारको कुनै पनि साक्षर व्यक्तिले यो संविधानको व्याख्या गर्ने हो भने अहिलेको प्रतिनिधि सभा, अहिलेको प्रधानमन्त्रीले विघटन गर्ने सिफारिस गर्न सक्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छैन। त्यही नभएको कारणले गर्दाखेरि चाहिँ अब यो सङ्कट आएको छ। अब प्रधानमन्त्रीलाई के भयो कुनै उहाँले अरू एक्सन गर्न सक्नुहुन्थ्यो, तर प्रतिनिधि सभा विघटन गर्ने एक्सन चाहिँ उहाँले गर्न सक्नुहुन्थ्यो। तपाईँको आवाज त्यति मैले राम्रोसँग बुझिरहेको छैन। तर पनि अब भन्नुहोस्, एक हिसाबले आशा भनेको अब सडक कि अदालत? सडकमा पनि हुन्छ, अदालतमा पनि हुन्छ। सडकमा त त्यति धेरै मान्छे त आएनन् सपोर्टमा। अब त्यो के गर्छ हेर्दै जानु होला नि। संसारका कुनै पनि व्यक्तिले यसरी शासन चलाउन सक्दैन नि। संसदविहीन भएर शासन चलाउने, निर्वाचन चाहिँ
भएर आएका प्रतिनिधिलाई मनलाई विघटन गर्ने, सनकको घरमा, लहडीको घरमा। त्यस कारणले यो हुन नसक्ने कुराको विरुद्धमा जनता आइहाल्छ। तर अहिले त पार्टीहरू छलफलमा छन्, जनताहरू रणमुल्लमा छन् र पो हो त यो सडकबाट नै प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। अब तपाईँ संविधानको लागि यत्रो व्याख्या गरिरहनु भएको छ, अब भनिन्छ प्रधानमन्त्रीको तर्फबाट अरू पटापट अध्यादेश आउनेवाला छ भनिएको छ क्यारे। अब त्यो त यो सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग भयो भने यस्तो हुन्छ। संसारमा सत्ता र शक्तिको दुरुपयोग गर्ने धेरै मान्छेहरूको इतिहास हामीले पढेकै हो यहाँ मात्र। त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई विनम्र आग्रह गर्न चाहन्छु, उहाँले आफ्नो जीवनको अन्तिम घडीमा, आफ्नो जीवनको उत्तरार्धमा, आफ्नो चाहिँ नि पालामा आफूले जुन प्रकारको कर्म चाहिँ नि गरेर नेपाल र नेपालीको हितको निम्ति काम गर्नुपर्ने थियो त्यो काम गर्नु पर्यो। हामी भोलि प्रचण्डको विरुद्धमा नि उत्रिन सक्छौँ बेठिक गर्नुभयो भने। हामी भोलि चाहिँ नि माधव नेपालको विरुद्ध अथवा अरू कुनै पनि नेताको विरुद्ध उत्रिन सक्छौँ नि, प्रधानमन्त्रीको पक्षमा पनि त हुन सक्छौँ नि। त्यस कारणले अहिलेको प्रधानमन्त्रीको कामको पो मैले आलोचना गरेको छ, यो कामको पो विरोध गरेको छ। प्रधानमन्त्रीको व्यक्तिगत विरोधी हो र म? प्रधानमन्त्रीको त म समर्थक हुँ। प्रधानमन्त्रीलाई त सधैँ हित गरे हो। प्रधानमन्त्रीलाई यो मेरो आलोचना हो, यो आलोचनालाई सधैँ स्वीकार्नु पर्दछ। अनि न आलोचनाले मान्छे निरन्तर सप्रिन्छ, प्रशंसाले मान्छे बिग्रिन्छ। प्रशंसा मात्र खोजिदिँदा निरङ्कुश हुन्छ, राजावादी हुन्छ, राजा हुन्छन्, श्रीपाद हुन्छन्। त्यसको हुनाले प्रशंसा र आलोचना दुइटै चाहिँ नि सुन्न सक्ने खालको नेता हाम्रो प्रधानमन्त्रीमा हुनुपर्ने। त्यसको हुनाले अब प्रतिनिधि सभा पुनर्स्थापना गर्नु नै एकमात्र उपाय, अरू उपाय छैन। अब त्यो त करिब करिब सम्भावना टरेकै अवस्था छ नि त। अब त अहिले त प्रतिनिधि सभा पुनर्स्थापना हुने टरेको छैन, टरेको छैन। सडकको आन्दोलनबाट पनि पुनर्स्थापना एउटा त्यो बेलामा अदालतले चाहिँ नि अदालतले त्यो बेलामा विघटन गरेको ठिक छ भनिदिएको, अदालतले विघटन गरेको ठिक छ भने पनि सडकबाट नै त्यो चाहिँ नि संसद पुनर्स्थापना भएको। अहिले अदालतले भने पनि छैन, अदालत गइसकेको छैन। अथवा यस्तो अवस्थामा प्रधानमन्त्रीले सुझबुझ गरेर अब फेरि पुनर्स्थापना गरेर सहमतिबाट राजनीति गर्नुभयो भने उहाँ अमरत्व हुन्छ, नत्र इतिहासमा कलङ्क हुन्छ। त्यस कारण म असाध्य दया भावमा, माया भावमा, सम्मान भावमा फेरि प्रधानमन्त्रीलाई आग्रह गर्छु। रामनारायण भिडाजी, एकैछिन हामीसँग प्रत्यक्ष सम्पर्कमै बस्दिनु होला। फेरि एकैछिनको विश्रामपछि तपाईँसँग फेरि सम्पर्क राख्नेछौँ। एकैछिनको छोटो विश्राम। विश्रामपछि कार्यक्रम अलग धारमा यहाँलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। बिडायरजी, अब जस्तो एउटा कुरा भनिन्छ नि, अब कि प्रधानमन्त्रीप्रति अविश्वासको प्रस्ताव अनि राष्ट्रपतिप्रति महाभियोग प्रस्ताव लैजान लागेको हुनाले बाध्यतावश यो कार्य गरियो भनिएको छ नि प्रधानमन्त्रीको तर्फबाट, त्यस्तै हो? होइन, अब यो चाहिँ नि के हो भने उहाँ पनि तर्किनु भएको हो। वास्तवमा अधिवेशन, महाधिवेशन के अरे यो संसदको अधिवेशन त यही 17 गतेभित्र बोलाउनै पर्ने थियो। त्यो अधिवेशन लगाइसकेपछि अब यो त कस्तो नचाहिँदो कुरा हो भने राष्ट्रपतिप्रति त हो जस्तो लाग्दैन मलाई। तर प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न पाइन्छ 2 वर्ष नागेपछि भनेर त संविधानमै लेखेको छ। संविधानमा लेखेको कुरा चाहिँ गर्न लाग्यो भने संसद विघटन गरिदिने, त्यसमा त प्रधानमन्त्रीको विरोध गर्यो कसैले चाहिँ संसदमा भने पनि विघटन गरिदिने। अविश्वासको प्रस्ताव त संविधानले नै राख्न पाइने कुरो गरे। 1/4 सदस्यहरूले अविश्वासको प्रस्ताव राखेर बहुमत सदस्यले पारित गर्यो भने प्रधानमन्त्रीको पद हट्छ। प्रधानमन्त्री त्यही सदनबाट प्रधानमन्त्री हुनुभयो होइन कि आकाशबाट पुत्ता आउनुभयो हो? त्यही सदनले प्रधानमन्त्री बनायो, त्यही सदनले चाहिँ म अविश्वास गर्छु भन्न पाइँदैन। हाम्रो संविधान बनाएकै त्यही हो। त्यस्तो भयो भनेर विघटन गर्न पाइन्छ? त्यस कारणले
त्यो झन् गलत हुन्छ। आफूलाई यस्तो प्रकार गर्न लाग्यो भन्ने आशंकाले मैले विघटन गरेँ भन्ने त्यो कुरा त मिलेन। हाम्रो सर्वोच्च अदालतले पहिला पनि एउटा मुद्दामा बोलिसकेका छ, यदि अधिवेशन माग गरेको छ, सांसदहरूले 1/4 सांसदले अधिवेशन माग गरेको छ वा अविश्वासको प्रस्ताव दर्ता गरेको छ भने त्यस्तो बेलामा संसदीय अभ्यास भने त्यही हो, त्यस्तो बेलामा विघटन गर्न पाइन्न भन्ने चाहिँ हो भन्नु। अध्यादेश के अरे अविश्वासको प्रस्ताव दर्ता भएपछि विघटन गर्न पाइन्न। त्यस कारणले उहाँले गरेको विघटन त्यो मिल्छ। अहिले जस्तो संसदीय अभ्यास पनि बेलायतमा जननी भनिन्छ होइन, बेलायतलाई जननी भने देशमा जसको व्यवस्था हामीले यहाँ स्वीकार गऱ्यौँ, यहाँ पनि संसदीय व्यवस्था भन्यौँ, त्यो देशमा पनि अहिले प्रधानमन्त्रीले मनलागेको तरिकाले संसद विघटन गर्न सक्दैन। 60% मेजोरिटी पुर्याएपछि मात्रै सक्छ। त्यसो भएको हुनाले अन्ततः सुधार भइसक्यो। झन् नेपालमा त संविधानमै विघटन गर्न पाइँदैन, विभिन्न शर्त छ। 4औं स्टेजमा 4औं तहमा गएर मात्रै अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेर फेरि प्रधानमन्त्री बनाउन प्रतिनिधि सभाले नसक्ने हो भने मात्रै गर्न सक्ने भने हो। त्यस कारणले प्रधानमन्त्रीले त्यस्तो इच्छा, त्यस्तो शङ्का गर्नुभएको छ, त्यो गलत छ। होइन, अब के हुन्छ त, को कहाँ चुके त? अब एक हिसाबले अविश्वासको प्रस्ताव त लिएर गएको छ 90 सांसदको हस्ताक्षरसहित प्रचण्डलाई बनाउने भनेर, अनि यो 10.5 र 3.5 को खेल छ। अब कता जान्छ त मुलुक? अब 10.5 3.5 को खेल पनि त्यो ठुलो कुरा होइन। अविश्वासको प्रस्ताव संसदमा छलफल हुन्छ र त्यहाँबाट पास फेल हुन्छ। म पासै हुन्छ भन्न सक्दिनँ, फेल पनि हुनसक्छ। तर संसद रह्यो भने न त्यो हुने हो। संसदै नरहेको अवस्थामा कसरी त्यतातिर जान्छ प्रस्ताव? मेरो व्यक्तिगत कुरा मान्नुहुन्छ भने संसद विघटन भएको छैन। अब प्रतिनिधि सभाले के गर्छ त्यो प्रतिनिधि सभाले जान्ने कुरा हो। मेरो व्यक्तिगत रूपमा एज ए लयर मैले चाहिँ के भन्छु भने प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको निकायबाट विघटन भएको हुनाले, अधिकार नभएको समयमा विघटन भएको हुनाले यो विघटन कानुनी मान्यता छैन। मैले तपाईँलाई एक्जाम्पल दिएँ भने बुझिहाल्नुहुन्छ। ठिक छ, अब नागरिकता दिन्छ हो। अहिले तपाईँले भन्नुभयो भने संसद विघटन भएको छैन। हिजो शम्भु थापा भन्दै हुनुहुन्थ्यो सभामुखले सिधै बोलाएर अब संसद डाके हुन्छ, संसद चलाए हुन्छ भन्नुभएको थियो। त्यस्तो स्थिति छ र अहिले? त्यो संविधानले किटान गरेको छैन। जसरी प्रधानमन्त्री राष्ट्रपतिले पेलेर कुरा गर्नुभयो, काम गर्नुभयो, त्यस्तै पेलेर गर्ने काम हो। त्यो राष्ट्रपतिले बोलाइदिनु पर्यो नि त। राष्ट्रपतिले 6 महिना ग्याप नहुने गरी अधिवेशन बोलाइदिनु पर्यो नि। उहाँले बोलाइदियो भने त्यो काम गर्न हुँदैन। उहाँले बोलाइदिनु भएन भने पदमा बसेको मान्छेले पदको काम गरिदिएन भने के गर्ने? यसबारेमा सभामुखले के गर्ने भन्ने कुरा हुन्छ। भन्दाखेरि त अब त पेलपालको कुरा आयो। एक हिसाबले हेर्ने हो भने अब प्रधानमन्त्रीको तर्फबाट पनि थाहा छँदैछ। प्रधानमन्त्रीको तर्फबाट त के भन्यो, अदालतमा पनि अब सभामुखप्रति त एउटा तरवार त तेर्सेकै देखिएको छ नि अहिले, होइन? अब सर्वोच्च अदालत एउटा त्यस्तो महत्त्वपूर्ण अङ्ग हो राज्यको। त्यसले स्वतन्त्र र निर्भीक रूपमा चाहिँ नि न्याय गर्दछ। नेपाल र नेपालीको हितको निम्ति न्याय गर्दछ। संविधानको व्याख्या गर्दाखेरि संविधान बमोजिम गर्दछ, संवैधानिक कानुन बमोजिम गर्दछ, संवैधानिक जुरिस्प्रुडेन्स विधिशास्त्रीय मान्यता अनुसार गर्दछ भन्ने कुरा हामीलाई लाग्छ। त्यसकारणले सर्वोच्च अदालतले पनि यसलाई हेर्ला। तर अब के गर्छ त? अब हिजो संवैधानिक निकायमा पनि एक हिसाबले धेरै पदपूर्तिहरू हुन थालिसक्यो। अब यसलाई कसरी लिने त? अब होइन, पदपूर्ति पनि संवैधानिक परिषदको बैठक बसेर, त्यो पनि कोरम नपुगेको बैठकले त्यो पनि 30 गते गरेको भनेर 5 गते प्रकाशन गरेर गरेका काम कारबाही बदनियतपूर्ण हुन्छ, मालाफाई हुन्छ भन्ने कुरा प्राइमा फेस पूर्वावस्था प्रारम्भिक अवस्थामै देखिन्छ।
ती पात्रहरू राम्रै होलान्, कति त मलाई पनि मन परेका छन्, तर प्रक्रिया व्यतिरिक्त भयो। यस राज्यको अङ्गको निर्णयमा 30 गतेको बैठकमै यो कुरो भइसकेको थियो भनेर भन्नु उपयुक्त होइन। शेरबहादुर देउवाले पनि त्यो चाहिँ नि के अरे कुनै निर्णय भएको छैन भन्नुभएको छ। प्रधान न्यायले पनि 30 गते कुनै निर्णय भएको छैन भन्नुभएको छ। त्यसै गरेर यतापट्टि चाहिँ राष्ट्रिय सभाका अध्यक्षले पनि कुनै निर्णय गरेको छैन भन्नुभएको छ। 5 गते 30 गते गरेको हो भनिएको पछि यस्तो प्रकारको अन्यलको राज्यको अङ्गका खुला पदका संवैधानिक निकायका मान्छेहरूको बारेमा भएपछि ती निकायहरूलाई जनभरोसा कसरी हुन्छ भनेर तिनीहरू चाहिँ नि जनआस्थामा रहन सक्दैनन्। तसर्थ यसबारे पनि अब सर्वोच्चमा मुद्दा पर्छ र त्यसले बोलिहाल्छ। भन्दाखेरि त सर्वोच्चमा मुद्दाको खातै खात लाग्ने भयो। आज मात्रै 8 वटा भयो क्यारे होइन? होइन, अब के गर्ने? हाम्रो देशमा प्रधानमन्त्रीज्यूलाई के भयो पनि मलाई त अब त्यो असम्म लाग्छ। प्रधानमन्त्रीज्यूले चाहिँ नि मुद्दा बढाइदिनु भएको छ। होइन, तपाईँलाई प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको सल्लाहकार भन्दै थिए अब कि सरकारलाई आफ्नै पार्टीबाट अप्ठ्यारो पार्ने काम भएको हुनाले बाध्यतावश यस्तो गर्न पर्या हो, अब हेर्दै जानुस् के हुन्छ भन्दै हुनुहुन्थ्यो नि। प्रधानमन्त्री त एकपछि अर्को कदम त तगडासँग गर्दै हुनुहुन्छ जस्तो देखिन्छ। तर मेरो विचारमा पार्टीले प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पार्यो भनेर प्रतिनिधि सभा विघटन गर्न पाइन्न नि। त्यस्तो नि कुनै कारण हुन्छ र? प्रतिनिधि सभा विघटन गर्ने त तरिका छ, संविधानले तोकेको होला। पहिलाको संविधान हो र यो, त्यसकारणले त्यो होइन। उहाँले भनेको कुरा मिल्दैन। त्यस्तो व्याख्या त अदालतले गर्ला नि त भोलिका दिनमा। यसको व्याख्या चाहिँ नि अदालतले पनि गर्ला, जन अदालतले पनि गर्ला, जनताले आन्दोलन पनि गर्लान्। अब त्यसपछि होला नि त अब देश भड्कारोमा जाने, देश बिग्रने, विकास हुन नसक्ने। हामीले चाहिँ यो विघटन यस्तो पटक पटक भएर देश विकास भएन भनेरै संविधान सभाद्वारा यो संविधान बनाउँदाखेरि पहिलो निर्वाचित संविधान सभाबाट बनाएको संविधान अन्तर्गत प्रथम निर्वाचित प्रतिनिधि सभालाई यसरी भङ्ग गर्नु भनेको बिरुवामा नै लोकतन्त्रलाई निमोट्नु भनेको हो। त्यसो भएको हुनाले ठिक छ, तर उहाँलाई अप्ठ्यारो भएछ। विभिन्न उपाय छन् नि। पार्टीलाई कन्भिन्स गर्ने उपाय छ, आफूले राजीनामा दिने उपाय छ, त्यसपछि चाहिँ पार्टीमा विश्वास दिने उपाय छ, संसदमा विश्वास दिने उपाय छ, संसदमा अविश्वासको प्रस्तावलाई फेस गर्ने प्रक्रिया छ। यति 12 थरी काम गर्न सकिन्छ नि, तर संसद विघटन गर्ने प्रक्रिया होइन। तर फ्रेस म्यान्डेटमा जान पनि आम मानिसहरूको त एक हिसाबको एउटा चाहना पनि देखिया छ। यो भएन भनेर हुन त मैले अघि पनि प्रश्न राखेँ यो, र जनस्तरबाट त्यो किसिमको सहभागिता पनि देखिएको अवस्था त छैन नि त विराटजी। त फ्रेस माइन्डमा जाने भनेर 2 वर्षमा चुनाव गर्ने, देशमा 5 वर्षमा चुनाव हुन्छ भनेर संविधानमा लेख्ने। फ्रेस माइन्ड त 2 वर्षपछि आइहाल्थ्यो नि। 2 वर्षपछि जनताले भोट हालिहाल्थे। अब 1 वर्ष पछाडि स्थानीय तहको चुनाव हुन्छ। अब 2 वर्ष पछाडि सङ्घीय संसदको चुनाव हुन्थ्यो, प्रदेश सभाको चुनाव हुन्थ्यो। त हुन्थ्यो त चुनाव। अब राष्ट्रिय सभाको चुनाव 2 वर्षमा भइ नै रहन्छ। यो कुरा चाहिँ नि संविधानले व्यवस्था गरेमा फ्रेस म्यान्डेट लिन्छु भन्दै 6 महिनामा चुनाव गराउने, वर्ष दिनमा चुनाव गराउने, 2 वर्षमा चुनाव गराउने, संविधानको बर्खिलाफ गर्ने हो। यही कारणले अब संविधान एक हिसाबले डिरेल भयो, फेलियर भयो भनेर भन्ने कुरा बुझियो त। अब संविधान फेलियर भएको छैन, संविधानलाई दुरुपयोग गरिएको छ। अब अदालतले पनि यो कुरा चाहिँ सच्याउन सकेन भने चाहिँ अलिकति तपाईँले भने जस्तो व्यवस्थाप्रति नै प्रश्न चिन्ह लाग्छ। हुन त व्यवस्थाप्रति नै प्रश्न चिन्ह लगाउनुको लागि यो काम गरिएको हो भन्ने मान्छे पनि प्रशस्तै छन्। त्यसो भएको हुनाले मेरो यो अपगालबाट बस्नको निम्ति पनि प्रधानमन्त्रीज्यूको र प्रधान न्यायाधीशज्यूले चाहिँ ध्यान आकर्षण गर्न खोज्या भन्दा अब 47 सालको संविधान चाहिँ बिउजिने सम्भावना कतिको देखिन्छ? एक हिसाबले
सुरक्षाकर्मीहरूलाई पनि अलर्ट राखिएको छ होइन, सेना प्रहरी सबै सुरक्षाकर्मी एकदमै हाई अलर्टमा राखिएको छ भनिएको छ नि त हिजोदेखि त। हाई अलर्टमा राख्नु स्वाभाविक हो, तर मेरो विचारमा जति कोसिस गरे पनि 47 सालकोतिर जाँदैन। यही संविधान नै लागू हुन्छ, यही संविधान अन्तर्गत नै काम हुन्छ। तर अहिलेको काम चाहिँ प्रतिगामी काम हो, दुर्गति काम हो, असंवैधानिक काम हो। अब यसमा प्रमुख प्रतिपक्षीहरूको पनि भूमिका त भनौँ न, उनीहरूलाई त सबभन्दा बढी खुसी नै राखेको होला। हिजोको संवैधानिक निकायमा पनि अब उतातिरका व्यक्तिहरू पनि परेकै जस्तो देखिया छ। यसलाई कसरी लिनु भएको छ त? सहयोग पाइन्छ? अहिले यो अध्यादेश ल्याएको कुरामा शेरबहादुरजीले विरोधै गर्नुभएको हो। त्यसपछि यो अध्यादेश अन्तर्गतको नियुक्तिमा पनि उहाँको समर्थन हुने कुरो भएन, उहाँका मान्छे परे पनि। अनि उहाँले चाहिँ अहिले यो संसद विघटन गरेकोमा पनि उहाँ घोर आपत्ति छ। अब यो मुद्दाहरूमा त, यो विषयहरूमा त नेकपा र कङ्ग्रेस र सपा लगायतका सबै मुद्दाहरू एक हुने भइहाल्यो नि। अब भनौँ प्रधानमन्त्री त धेरै ठाउँमा चुक्नु भएछ। अब एक हिसाबले हेर्ने हो भने तपाईँको विचारमा अब पार्टी चाहिँ कहाँ कहाँ चुक्यो अहिलेको स्थितिमा? तपाईँलाई के लाग्छ? के गर्नुपर्ने थियो? अब संविधान त गर्न सकेन, तपाईँ त अब वरिष्ठ अधिवक्ता भइसक्नु भएको मान्छे हुनुहुन्छ। अब अहिले गर्ने भनेकै सामान्य कुरा छ। अहिले गर्ने भनेको अदालतले वा के अरे जनताको आवाजले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र नर्मल कोर्समा लगेर सरकार चलाउने, त्यही नै हो। त्यसैमा सहमति गर्ने, यही काम गर्नु नै उपयुक्त छ। हुन्छ, हस्। यहाँलाई धेरै धेरै धन्यवाद रामनाथ बिडायरजी। अलगधारलाई यति धेरै जानकारी गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी, राष्ट्रिय सभाका सांसद, अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।